हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? हाम्रो चाहिँ BICTE 6 सेमिस्टर पनि सुरु भइसकेको छ र हाम्रो BICTE 6 सेमिस्टरमा चाहिँ हाम्रो 5वटा सब्जेक्ट रहेको छ है। रिसर्च इन एजुकेसन, भिजुअल प्रोग्रामिङ, कम्प्युटर ग्राफिक, डिजिटल पेडागोजी अनि नेटवर्क सिक्युरिटी। हाम्रो चाहिँ यो भिजुअल प्रोग्रामिङमा चाहिँ के हुँदो रहेछ भन्दा C# रहेछ है। अनि C#मा चाहिँ अब .NET फ्रेमवर्क हामीले पढ्न पर्दो रहेछ हो। यसको लागि चाहिँ अब प्रोग्रामहरू गर्नु पर्यो। अनि त्यसपछि फेरि अब हामीलाई चाहिँ अब प्रोजेक्ट बुझाउनु पर्छ नि त। अनि त्यही भएर सरले चाहिँ अब तिमीहरूले चाहिँ भिजुअल स्टुडियो इन्स्टल गरेर आओ, अनि फेरि पहिलो प्रोग्राम लेखेर आओ भन्नुभएको थियो कि सरले। त्यही भएर ल म अब यहाँ चाहिँ हजुरको अगाडि इन्स्टल गरेर देखाउँछु। हाम्रो चाहिँ अब सरले चाहिँ इन्स्टल गरेर आउन भन्नुभएको थियो, तर हाम्रो चाहिँ धेरै साथीहरूलाई चाहिँ समस्या आएछ कि कसरी इन्स्टल गर्ने अनि कसरी फर्स्ट कोड लेख्ने भनेर। त्यही भएर म चाहिँ त्यो अब मैले पनि सिक्दैछु अनि सबैलाई सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको है। ल, सबैभन्दा पहिला त आफ्नो ब्राउजरमा जाने। म चाहिँ क्रोममा गएँ। त्यहाँ गएपछि हामीले भिजुअल स्टुडियो, फेरि यो भिजुअल स्टुडियो कोड होइन, फेरि भिजुअल स्टुडियो मात्रै हो। यसरी आउँछ है। यो सबभन्दा पहिला के छ, visualstudio.microsoft.com छ नि, हो यसमै क्लिक गर्ने। अनि यहाँ क्लिक गरेपछि हामी यसरी स्क्रोल गर्ने है। यो पर्पल कलरको छ नि, हो यो चाहिँ हामीले इन्स्टल गर्नुपर्छ है C# प्रोग्रामिङको लागि। अनि यहाँनिर यसरी क्लिक गऱ्यो भने, यहाँनिर यसरी होभर गऱ्यो भने के हुन्छ त, यहाँ यसलाई चाहिँ अहिले बन्द गर्दै हुन्छ। अनि यहाँनिर कम्युनिटी भन्ने चाहिँ हो, यसलाई क्लिक गर्ने। अब यो कम्युनिटी भन्ने आएपछि यस्तो आउँछ। अनि अब यसलाई यसरी आउँछ, EXE फाइल हाम्रो इन्स्टल गर्नुपर्ने हुन्छ। म चाहिँ यो यहीँ डेस्कटपमै गरिदिन्छु है त। ल, यसरी मेरो यहाँ डाउनलोड हुँदैछ। अब डाउनलोड भएपछि यसलाई मैले ओपन गर्छु है। यो चाहिँ हाम्रो इन्स्टलहरू यस गर्ने। अनि अब यसलाई यहाँ कन्टिन्यू भने यहाँ के भनेछ, बिफोर यु गेट स्टार्टेड वी निड टु सेट अप अ फ्यु थिङ्स सो द्याट यु क्यान कन्फिगर योर इन्स्टलेसन भने चाहिँ। त्यही भएर हामीले यहाँ कन्टिन्यू गर्ने। हजुरहरू चाहिँ कुन नेपालको चाहिँ अब कुन कलेजबाट BICTE गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि हजुरहरूलाई चाहिँ BICTE पढ्दाखेरि चाहिँ कस्तो लागिरहेको छ, अनि के स्किलहरू सिकिराख्नु भएको छ हजुरहरूले। अनि योभन्दा पहिला चाहिँ अब हामीले जाभामा गरेको थियौँ प्रोजेक्ट। अनि मैले चाहिँ त्यसको लगइन फर्म कसरी बनाउने भनेर भिडियो पनि मैले अलरेडी अपलोड गरिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ अब यो .NET युज गरेर, .NET फ्रेमवर्क युज गरेर अब कुन चाहिँ अब एप्लिकेसन बनाउने सोचमा हुनुहुन्छ, त्यो पनि यसो सेयर गर्नु न। आइडियाजहरू हामीलाई पनि अलिकति आइडिया हुन्छ। यस्तो आएपछि अब के गर्ने भन्दा, अब अरूलाई हामीले नचलाउने कि हामीले के गर्नु पऱ्यो, यो .NET डेस्कटप डेभलपमेन्ट भन्ने छ नि, हो यसमा यसरी क्लिक गर्ने है। कसैको चाहिँ अलिक तल नै आउन सक्छ न, यसरी स्क्रोल गरेर हेर्न सकिन्छ कि। अनि यहाँ क्लिक गर्ने। अनि क्लिक गरेपछि यहाँ अटोमेटिक सबै क्लिक भयो नि त, हामीले केही गर्नु पर्दैन। अनि ठ्याक्कै यहाँ इन्स्टल, यहाँ के भने टोटल स्पेस रिक्वायर्ड 6.7 GB भने नि, हो हामीले चाहिँ अब के गर्नु पऱ्यो, यहाँ इन्स्टल भनेर क्लिक गर्नु पऱ्यो। यो चाहिँ इन्स्टल हुन अलिकति टाइम लाग्छ। अनि हजुरहरू चाहिँ आत्तिनु भएन है। सकेसम्म चाहिँ यो चाहिँ अलि धेरै मतलब अलिक फास्ट इन्टरनेट भएकोमा इन्स्टल गर्नुभयो भने सजिलो हुन्छ। हाम्रो चाहिँ अब कलेजको त्यही त हो, अब त्यत्रो धेरै स्टुडेन्टले चलाउँदाखेरि अलिकति स्लो नै हुन्छ। त्यही भएर अनि सरले चाहिँ हामी घरमै इन्स्टल गरेर आऊ है भन्नुभएको थियो। अनि फेरि मेरो कुनै घरमै इन्स्टल गरेर आऊ भन्नुभएको थियो। अनि फेरि साथीहरूलाई चाहिँ समस्या भएको भएर चाहिँ मैले यो भिडियो बनाएको है। यसले चाहिँ अब हजुरहरूलाई पनि हेल्प गर्न सक्छ, किनकि अब 6 सेमिस्टरमा त अब सबैलाई चाहियो C#। ल हाम्रो चाहिँ अब इन्स्टल भइसकेको छ है। इन्स्टल भएपछि यस्तो आउँछ। यो चाहिँ स्किप गरिदियो भने चाहिँ साइन इन क्रिएट अकाउन्ट गर्नु पर्दैन। अब यो चाहिँ अब कस्तो मोडमा राख्ने त, डार्कमा राख्ने कि ब्लूमा राख्ने हो होइन, चुज गर्न मिल्छ कि हामीले थिम। म चाहिँ डार्कमै राख्छु है। अब स्टार्ट भिजुअल स्टुडियो। यस्तो आउँछ है। ल म एकचोटि चाहिँ म बाहिरैबाट देखाउँछु है। यसलाई म बन्द गरिदिन्छु एकचोटि यो सबैलाई। भिजुअल स्टुडियो राख्नु है त, इन्स्टलर होइन स्टुडियो मात्रै भनेर ओपन गर्नुपर्छ है। ओपन गर्दाखेरि चाहिँ
ल अब चाहिँ यहाँ क्रिएट अ न्यू प्रोजेक्टमा जाने। अब हामीले के गर्नुपर्छ भन्दा यहाँनिर यो सुरुमै छ नि कन्सोल एप भनेर क्या, हो यही सुरुको। A project for creating a command line application that can run on .NET on Windows, Linux and Mac OS हैन। हो यसमा यसरी क्लिक गर्ने अनि यहाँ नेक्स्ट गर्ने है। ल यसरी अब प्रोजेक्टको नाम दिन सकिन्छ। मैले चाहिँ के दिन्छु भन्दा हेलो वर्ल्ड भन्छ है त। त्यही त हजुरलाई थाहा, जुन ल्याङ्ग्वेज सिके पनि हेलो वर्ल्ड नै हुन्छ फर्स्ट कोड। फेरि यहाँ क्रिएट गरिदिनु है त। हाम्रो प्रोजेक्ट चाहिँ क्रिएटिङ हुँदैछ। ल ल यहाँ चाहिँ अटोमेटिक हेलो वर्ल्डै भनेर आयो त। ल हाम्रो चाहिँ यहाँ के हो त, यो चाहिँ कमेन्ट गरेको हो, यसलाई चाहिँ के गर्नुपर्ने, त्यो टेम्प्लेट हो, यो भएन। यो हाम्रो चाहिँ यो मात्रै, योमा चाहिँ के छ भन्दाखेरि यो हेलो वर्ल्ड भनेर यो चाहिँ हामीले चाहिँ यो अब प्रिन्ट गर्न चाहिँ के युज गर्दो रहेछ त भन्दा कन्सोल डट राइट लाइन गर्दो रहेछौँ। अनि अब ब्राकेट ओपन गर्ने अनि त्यसभित्र अब हाम्रो स्ट्रिङ पास गर्ने, अब जे लेख्ने हो त्यही गर्ने। हाम्रो जाभामा के थियो त हजुरलाई याद छ कि छैन? हामीले चाहिँ पब्लिक स्ट्याटिक भोइड मेन अनि एउटा क्लास के मिनिमम पनि एउटा क्लास पब्लिक मेन क्लास त हुनै पर्यो। चाहिँ के दिएको रहेछ भन्दा हामीलाई फ्लेक्सिबिलिटी चाहिँ डाइरेक्ट हामीले कन्सोल डट राइट लाइन लेखेर यहाँनिर देख्नुहुन्छ नि यो हेलो वर्ल्डको यता साइडमा हो, यसमा क्लिक गऱ्यो भने हाम्रो के हुन्छ, रन हुन्छ यो प्रोग्राम। ए मेरो यो कन्सोलमा आयो नि है, कमान्ड लाइनमा चाहिँ हाम्रो चाहिँ यसको आउटपुट हेलो वर्ल्ड भनेर होइन। अब यसमा मैले अरू पनि लेख्न पाएँ जे पनि। ल अब फेरि अर्को गरौँ है त, कन्सोल डट यहाँ फेरि पुरै सर्टकट आउँछ है, नझुक्किनु होला। फेरि हजुर सकेसम्म आफैले लेख्नु कि सर्टकट आए पनि, किनकि बानी पर्छ नि त। माई नेम इज प्रमिता गहतराज भनेर लेखिदिउँ न त। अनि मतलब यो चाहिँ अटोमेटिकली अब यो चाहिँ राइट लाइन गऱ्यो भने चाहिँ त्यो पर्टिकुलर एउटा लाइनमा मात्रै उस हुँदो रहेछ न, न्यू लाइन दिन नपर्दो रहेछ। ओहो ल ठिक छ। तर हामीले चाहिँ अब प्रोग्रामलाई चाहिँ अलि राम्रो होइन सिस्टमेटिक तरिकाले लेख्दा चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दा म यो हटाइदिन्छु है त। सबभन्दा पहिला के गर्नु पऱ्यो भन्दा हामीले युजिङ सिस्टम अनि नेम स्पेस अब हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भन्दा अघि हामीले फाइलको नाम जे दिएको थियौँ त्यही लेखिदिने है। अब के दिँदा हाम्रो भन्दा हेलो वर्ल्ड हैन हो। अब फेरि बल्ल क्लास चाहिँ अब एउटा प्रोग्राम भनेर लेख्यौँ न। बल्ल फेरि अब यसमा नि कर्ली ब्राकेट ओपन गर्ने अनि स्ट्याटिक। ल यहाँ हेर्नु है उस आइसक्यो कि यहाँ सर्टकट आइसक्यो, ट्याब एक्सेप्ट टु भन्दै भने अटोमेटिक यसरी लेखिँदो रहेछ है त। ल अब के गर्नु पऱ्यो त भन्दाखेरि कन्सोल डट फेरि म ट्याब एक्सेप्ट गरिदिन्छु है कति धेरै आएको के उस सर्टकट। ल अब यहाँ फेरि ल अब म आएर रन गरेर हेर्छु है। हेलो वर्ल्ड आयो। यसरी चाहिँ हामीले C# प्रोग्राम लेख्न सकिन्छ है। आई होप आजको भिडियो हजुरलाई हेल्पफुल भयो होला। अब नेक्स्ट भिडियोमा चाहिँ मैले भेरिएबल कसरी डिक्लेयर गर्ने र डेटा टाइप कसरी युज गर्ने, युजरसँग इनपुट कसरी लिने भन्ने भिडियो लिएर आउँछु है। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नु है। बाई बाई।